साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा साथीहरू आज म तपाईँहरूको लागि मलेसियाको डिक्स प्रिकसन फुड कर्पोरेसन र लेबर एक्सचेन्ज सेन्टर बिहार गरी जम्मा तिनवटा एकदमै राम्रो कम्पनीको डिमान्ड लिएर तपाईँको अगाडि प्रस्तुत भइसकेका छौँ यी तिनवटै कम्पनी मिलाएर जम्मा तिन सय पचास नेपाली कमदारको डिमान्ड नेपालमा पठाएको छ चा। कम्पनीले चाहिँ एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरिएको छ जसले गर्दा तपाईँलाई यस कम्पनीमा जान पक्कै सजिलो पर्न जान्छ यी तिनवटै कम्पनी मलेसियाको कुन ठाउँमा अवस्थित रहेको छ र यस कम्पनीले डिमान्ड पठाएको मेन पावर काठमाडौँको कुन सहरमा अवस्थित रहेको छ यस्ता यस्ता सम्पूर्ण जानकारी म तपाईँलाई यसै भिडियोमा दिने गर्दछु कृपया तपाईँ भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला साथीहरू पहिलो कम्पनीको डिमालिनेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ डिमालिनेटरको सम्बन्ध माथि तर मलेसियामा रोजगार लेखिएको छ अर्थात् आजको डिमान्ड मलेसियाबाट आएको छ वर्किङ कम्पनीको नाम चाहिँ डिक्स प्रिकसन इन्डस्ट्रिज एसडीएन बीएसडी रहेको छ यो कम्पनी चाहिँ सहर मलेसियामा अवस्थित रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्कर पुरुषमा जना र महिलामा जना माग गरिएको छ जसको मासिक तलब पन्ध्र सय रिङ्गेट अर्थात् नेपाली करेन्सीमा पैँतालिस हजार आठ सय चालिस रुपियाँ रहेको छ साथीहरू यस कम्पनीमा इन्जिन भित्र रहेका विभिन्न भी किसिमका प्रोडक्टहरू बन्ने काम हुन्छ जस्तै इन्जिन भित्र रहेका नट भोल्ट यस्तै यस्तै प्रडक्टहरू बन्ने काम हुन्छ तपाईँ यस्तो कम्पनीमा जाने सोचमा हुनुहुन्छ भने तपाईँसँग एकदमै सुनौलो अवसर रहेको छ यस कम्पनीमा जानको लागि यस डिमान्डको लट नम्बर छब्बिस निनानब्बे सन्तावन रहेको छ र यो एउटा विज्ञापन गरिएको डिमान्ड हो अर्थात् यो डिमान्ड नेपालमा पहिला नै आइसकेका थिए यस कम्पनीलाई पुनः नेपाली कब्जाहरूको आवश्यकता पर्ने भएकोले यस कम्पनीले फेरि पनि विज्ञापन गरिएको छ साथीहरू दोस्रो कम्पनीको लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चाहिँ लेङ फुड कर्पोरेसन एसडिएन बिएसडी रहेको छ यो कम्पनी चाहिँ सहर मलेसियामा अवस्थित रहेको छ यस कम्पनीले प्याकिङ वर्कर पुरुषमा एक सय पाँचजना माग गरिएको छ जसको मासिक तलब पन्ड से रिङ्गेट अर्थात् नेपाली करेन्सीमा पैँतालिस हजार आठ सय चालिस रुपियाँ रहे छ यस को लट नम्बर सत्ताइस चौध एकानब्बे रहे छ र यो पनि एउटा पुनः विज्ञापन गरिएको डिमान्ड हो साथीहरू यी दुवै कम्पनीले आफ्नो सम्पूर्ण वर्करहरूको लागि अभर टाइमको सुविधा आफ्नो नियम अनुसार राखिएको छ प्रतिदिन तपाईँलाई आठ घन्टा काम गर्नुपर्नेछ हप्तामा तपाईँलाई छ दिन काम गर्नुपर्नेछ वार्षिक विधा कम्पनीलाई आफ्नो नियम अनुसार राखिएको छ तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई आफ्नो खाना आफै म्यानेज गर्नुपर्नेछ अर्थात् तपाईँलाई खानामा गरेको सम्पूर्ण खर्च तपाईँलाई आफै तिर्नुपर्नेछ र बस्ने कोठा चा। चाहिँ कम्पनी नै प्रदान गर्नेछ एग्रिमेन्ट चाहिँ दुई वर्ष को हुनेछ यी दुबई कम्पनीले एउटै मेन पावरमा डिमान्ड पठाउने भएकोले यस दुवै कम्पनीको फाइनल इन्टरभ्यू पनि एउटै दिनमा हुने जानकारी मेन पावरले गराएको छ यी दुवै कम्पनीको फाइनल इन्टरभ्यू दुई साल माघ बिस गते अर्थात् तिन फरवरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम अपोलो मेन पावर सर्भिस प्राइभेट लिमिटेड मेन पावर रहेको छ र यस मेन पावर कार्यालय काठमाडौँको गौशालामा अवस्थित रहेको छ यस मेन पावरको टेलिफोन नम्बर चाहिँ फाइभ नाइन जिरो वान थ्री सेभेन जिरो रहेको छ र अहिले मैले दिएको मेन पावरको टेलिफोन नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको फाइनल इन्टरभ्यू सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ साथीहरू आजको लास्ट कम्पनीको डिमान्ड लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चाहिँ कन्स्ट्रक्सन लेबर एक्सचेन्ज सेन्टर बिहार रहेको छ यो कम्पनी चाहे सहर मलेसियामा अवस्थित रहेको छ यस कम्पनीले कन्स्ट्रक्सन वर्कर पुरुषमा दुई सयजना माग गरिएको छ जसको मासिक तलब पन्ध्र सय रिङ्गेट अर्थात् नेपाली करेन्सीमा पैँतालिस हजार छ सय साठी रुपियाँ रहेको छ यस डिमान्डको लट नम्बर सत्ताइस एकतिस रहेको छ र यो पनि एउटा विज्ञापन गरिएको डिमान्ड हो यस कम्पनीले आफ्नो सम्पूर्ण वर्करहरूको लागि अफर टाइमको सुविधा आफ्नो नियमअनुसार राखिएको छ प्रतिदिन तपाईँलाई आठ घन्टा काम गर्नुपर्नेछ हप्तामा तपाईँलाई छ दिन काम गर्नुपर्नेछ वार्षिक विधा कम्पनीलाई आफ्नो नियमअनुसार राखिएको छ र तपाईँ यस कम्पनीमा गएपछि तपाईँको खानामा लाग्ने खर्च र तपाईँको कोठा भाडामा लाग्ने सम्पूर्ण खर्च कम्पनीले प्रदान गर्नेछ वर्षको हुनेछ यस कम्पनीको फाइनल इन्टरभ्यू हजार उनासी साल माघ गते उन्नाइसरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम बेबी एन्जल इन्टर नेसनल प्राइभेट लिमिटेड मेन पावर रहेको छ यस मेन पावर कार्यालय काठमाडौँको एयरपोर्ट नजिक रहेको सन्यास आश्रम कार्यालयमा रहेको छ यस मेन पावरको टेलिफोन नम्बर फोर फाइभ सिक्स वान थ्री फाइभ थ्री रहेको छ साथीहरू यस्तै यस्तै नयाँ नयाँ कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद